छिटो मिठो भनेर उहाँहरू भन्नुहुन्छ तर किताब यो लेख्दा लगभग मलाई चार वर्ष लाग्यो चार वर्षमा मैले आफ्ता मात्रै आर्टिकल लेख्नु त्यसको अर्थ के हुन्छ भने प्रति वर्ष दुईवटादेखि लेख्नु र अब जम्मा यसमा आठवटा आर्टिकलहरू छन् लेखहरू छन् यो कस्तो परिस्थितिमा लेख्यो भने मलाई स्वयंमा यो प्राचीन सभ्यताहरूको इतिहास जान्न मन पराउने मान्छे त्यो पनि भयो म इतिहासको एउटा इतिहास रुचाउने मान्छे भएको हुनाले इतिहास पढौँ भनेर चाहिँ सुरु गरेँ पढ्नुमा गर्दाखेरि चाहिँ अब इतिहासका केही आधारभूत कुराहरू नजानिकन माथि टुप्पा टुप्पाको इतिहास चाहिँ धेरै बङ्गिएको देखिने रहेछ बङ्गिने रहेछ त्यस कारण आधारभूत इतिहासका आधारभूत कुराहरू पढौँ भन्ने हिसाबले मैले सिन्धु सभ्यतादेखि सुरु गरेँ सिन्धु सभ्यता भनेको चाहिँ हाम्रै उपमहाद्वीपमा भएको हुनाले त्यसको बारेमा पनि जानेन भने त इतिहासै भएन जस्तो लाग्यो अब त्यति मात्रै होइन गाङ्गेय सभ्यता जो आर्य सभ्यता भनेर परिचित छ त्यो पनि जान्न पर्यो त्यो मात्रै होइन अब फेरि इतिहासमा धेरै पढिरहनु पर्ने हाम्रो इतिहासमा धेरै पढिरहनु पर्ने विषय एउटा किराँत पनि हो त्यसको बारेमा पनि जान्न पर्यो त्यति मात्र होइन आफ्नै देशको नेपालको प्राचीन इतिहास पनि त जान्नु पर्यो यो आधारभूत कुराहरू जान्नको लागि चाहिँ मैले अध्ययन सुरु गरेँ गरेर चाहिँ मैले यो जम्मा यसरी प्राचीन सभ्यताहरूको बारेमा लेखेको छु अब अलिकति म यो आठवटा विषयमा अलिअलि भन्छु धेरै होइन अलिअलि सिन्धु घाटी सभ्यता सम्बन्धी हाम्रोमा त्यति धेरै साहित्य पाइएन छैन रहेछ नेपालमा र सिन्धु घाटी सभ्यता सम्बन्धी जानकारी पनि अलिकति कमै पाइयो कमै भेटियो यस कारणले गर्दा यसलाई मैले अध्ययन गरेँ लेटेस्ट फाइन्डिङ अहिले हालमा चाहिँ सिन्धु घाटीको उत्खनन गर्दा गर्दा चाहिँ कुन स्टेजमा आइपुग्यो भन्ने कुरा चाहिँ यहाँ मैले राखेको छु सिन्धु घाटी सभ्यतामा अनि यो अब यो सिन्धु घाटी सभ्यता कसको यसको क्षेत्रफल कति हो भन्ने एकदमै विवाद छ नि त्यो चाहिँ हाम्रो अध्ययन नभएर विवाद भएको मात्रै हो सिन्धु घाटी सभ्यता द्रविडहरूको मलाई एकजना ताप्लेजुङको भाइले आजभन्दा तिन चार वर्ष अगाडि फोन गर्नुभएको थियो दाइ सिन्धु घाटी सभ्यता त लिम्बूहरूको अरे नि भनेर मैले भने होइन त्यसो त भने यी यस्तो भ्रमहरू हुँदो रहेछ त्यस कारणले सिन्धु घाटी सभ्यता कसको भन्दा द्रविडको भनेर अहिले अधिकांश विद्वानहरूले चाहिँ निष्कर्ष निकाल्नु भएको छ त्यो एउटा कुरा भयो अब यसको क्षेत्रफल कति छ सामान्यतया सिन्धु घाटी सभ्यताको बारेमा कुरा आउँदाखेरि मोहेन्जोदारो हरप्पा भन्ने दुईवटा ठाउँको नाम हामी सुनिरहन्छौँ मैले पनि अहिले सानैदेखि सुनेको र पढेको मोहेन्जोदारो हरप्पा मलाई लाग्थ्यो यो चाहिँ वल्लो गाउँ पल्लो गाउँ जस्तो होला भनेको त होइन 570 किलोमिटर चाहिँ फरकमा रहेछ हरप्पा चाहिँ माथि पन्जाबमा अथवा सिन्धु नदीको शिरपट्टि र मोहेन्जोदारो चाहिँ तल दक्षिणमा यो समुद्रपट्टि रहेछ त्यति टाढो 570 किलोमिटर टाढो अब यसको क्षेत्रफल कति भन्दाखेरि चाहिँ यहीँ लेखेको छु मैले 31 लाख के अरे
33,000 वर्ग मिल क्षेत्रफल भनेको माथि अफगानिस्तान देखि इरान देखि अनि यता इन्डियापट्टि दिल्ली सम्म राजस्थान सम्म रहछ र यो चाहिँ जम्मा 700 वर्ष चल्यो भन्छ 2620 देखि 1920 सम्म चाहिँ त्यो थियो सभ्यता थियो भन्छ यसकारणले यसको जानकारीको लागि चाहिँ मैले यहाँ लेखेको छ यो चाहिँ सबैलाई काम निच्छ जस्तो लागेर मैले यहाँ सेयर गरेको हो अब अर्को सभ्यता छ गाङ्गेय सभ्यता अब यो अलिकति लामो विषय छ यसको यो पनि कि गङ्गाको किनारमा एउटा सभ्यता फैलियो आयो प्राचीन कालमा आजभन्दा लगभग 4,000 वर्ष अगाडि लगभग अब अहिलेको विद्वानहरूको भनाइअनुसार 2000 BC-1500 BC भित्रमा चाहिँ गङ्गा नदीको किनारमा त्यो चाहिँ आर्यहरू मध्यपूर्वबाट चाहिँ बसाइ सर्दै अफगानिस्तान इरान हुँदै आए अब इरानमा कोही बसे कोही यता अहुर माज्दा पुजको इरानमा बसे अब जसलाई पछि जरा थर्स्टिनियन भनेर भनियो अब यता आउने अझ यो के अरे यता पूर्व आउँदै जाने र गङ्गातिर सर्नेहरू चाहिँ ले पछि एउटा संस्कृत भाषा र वैदिक साहित्य दिए बडो ठुलो उन्नति गरे उनीहरू तिनीहरू चाहिँ आर्यहरू आफूलाई आर्य हुन् भनेर भने तिनीहरू देव पूजक थिए इरानमा बस्ने असुर पूजकहरू भयो यता इन्डियापट्टि आउनेहरू चाहिँ देव पूजक भयो अब यसको विस्तृत व्याख्या यहाँ मैले गरेको छु अब त्यसको बारे त्यति नै भनौँ अब अर्को छ किराँतको अब हामीले इतिहास पढ्दाखेरि फेरि एउटा कुरा के छ भने किराँतलाई जान्नको निम्ति चाहिँ यो सिन्धु सभ्यता यो गाङ्गेय सभ्यता नपढिकन किराँत सभ्यतालाई त्यति स्पष्ट जानिँदैन रहेछ मैले कोसिस गरेँ जान्ने तर सकिनँ किनभने किराँत शब्द सबैभन्दा पहिले कहाँबाट उत्पन्न भयो यो यसको सृष्टि कहाँ भयो भन्दाखेरि यजुर्वेदमा भयो यो आर्यहरूले भनेको शब्द आर्यपूर्वका जातिहरू जस्तो के भने गाङ्गेय सभ्यतामा आएका मान्छेहरू अलिक फैलिए फैलिँदाखेरि चाहिँ जब पूर्वपट्टि लाग्दै गए यो पहाडको फेदीमा बस्ने उनीहरूले एउटा जनगण भेटे तिनीहरूलाई चाहिँ उनीहरूले किराँत भने र दक्षिणपट्टिकोहरूलाई चाहिँ उनीहरूले निषाद भने बडो ऊ छ यो निषाद भनेको अस्ट्रिकहरू एस्ट्रो एसियाटिकहरू चाहिँ दक्षिणकोहरूलाई भने र उत्तरपट्टि यो हिमालको फेददेखि आसामसम्मै यो एउटा बेल्ट जान्छ त्यहाँसम्म बस्नेहरूलाई चाहिँ आर्यहरूले किराँत भने र यसरी किराँतको एकदमै प्राचीन तम अब यो के भने शुक्ल यजुर्वेद तपाईँहरूले पढ्नुभयो भने शुक्ल यजुर्वेदमा दुई ठाउँमा किराँतको उल्लेख पाइन्छ दुई ठाउँमा त्यो पनि के भने सामान्य संज्ञाको नाममा मात्रै हुन्छ है सामान्य संज्ञाको रूपमा चाहिँ शुक्ल यजुर्वेदमा दुई ठाउँमा नाम हुन्छ त्यो नै प्राचीनतम रूप भनेर भनिन्छ त्यसको भौतिक किराँतको भौतिक अस्तित्वको पहिलो प्रमाण चाहिँ त्यसलाई मानिन्छ त्यसपछि चाहिँ पछि ब्राह्मणहरूमा लेखियो अन्य संहिताहरूमा सङ्कलन गर्दाखेरि लेखियो ब्राह्मण भनेको चाहिँ तपाईँहरूले अस्ति मलाई कुन चाहिँले भन्नु बाहुन भनेर भन्नु होइन ब्राह्मण भनेको चाहिँ वेदको व्याख्या गरेको कुरालाई चाहिँ ब्राह्मण भनिन्छ जम्मा 7 वटा छ त्यो 7 वटा ब्राह्मणहरू छ त्यसमा पनि त्यो लेखिएको छ र किराँतको अब यो त के भने के प्रमाण भने यो बेल्टमा हुने एक जाति होइन यो बेल्टमा धेरै जाति थियो गङ्गादेखि आसामसम्मको
यो पूर्वमा धेरै जाति थियो एउटा जातिले भनेको हैन जति जातिले उनीहरूले भेटे त्यतिले चाहिँ किराँत भन्दै गए आसामसम्मै तर यो किराँत जाति चाहिँको कहाँ चाहिँ यिनीहरू यिनीहरूको ओरिजिन चाहिँ कहाँनेरि उत्पत्ति कहाँ भए भन्ने यहाँ धेरै विवाद छ तर अहिले अहिले केही विद्वानहरूले जस्तो म त सबैभन्दा कसले भने जज भान्ड्रिमलाई अलिकति विश्वास गर्छु उहाँले भाषाको आधारमा एन्थ्रोपोलोजीको आधारमा यो पुरातत्त्वको आधारमा चाहिँ उहाँले एउटा निष्कर्षहरू निकाल्नु भएको छ धेरै विद्वानले गरेको छन् मती सोफरले गरेको छ अरू विद्वानहरूले पनि गरेका छन् थुप्रैले तर अहिले हालमा चाहिँ उनको कुरा अलिकति विश्वसनीय छ त्यति मात्रै होइन हामी यो मलाई लाग्छ काठमाडौँमा धेरै किताब उपलब्ध छैन पढ्ने इच्छा हुँदाहुँदै पनि यहाँ किताबै पाइँदैन रेफरेन्स बुकहरू तपाईँको सबभन्दा पहिले हामीले मङ्गोलिया छ नि मङ्गोलिया गोबी डेजर्टको अलिक मासतिर को क्षेत्र र अलिक मुनतिर त्यो क्षेत्रको इतिहास पढ्नु पर्यो त्यो क्षेत्रको भूगोल पढ्नु पर्यो यो यो एउटा कुरो के पनि छ भने यो तपाईँहरूले जुन यहाँ देख्नु भएको छ नि सभ्यता सभ्यताको प्रसार कसरी भयो भन्ने कुरा छ पछिको हो यो मान्छे अहिलेको आधुनिक मानव भन्ने खालको चाहिँ कुरा आयो तर होइन रहेछ होमोसेपियन्स नै हामी भनेर चाहिँ अहिलेको विद्वानहरूले भन्यो होमोसेपियन्सले निरन्तरता पाएको छ त्यसको एउटा प्रमाण त तपाईँ यो अन्डामान निकोबरमा त्यो अङ्गी जाति छ त्यो अङ्गी जाति चाहिँ पहिलो भारतीय अरे पहिलो भारतीय चाहिँ अङ्गी जो आएको छ त्यहाँनिर तिनीहरू पहिलो भारतीय मानिन्छ यसरी चाहिँ सभ्यता सुरु भयो अब प्रत्येक सभ्यता चाहिँ नदी किनारमा र नदीको बाटोबाट गए यो सम्झाउन त अलिकति टाइम लाग्छ किनभने मान्छे किन नदी पहिल्याउँदै त्यो आजभन्दा 10,000-12,000 वर्ष अगाडि नदी पहिल्याए डाँडा काँडा किन मरुभूमि हिँडेन त्यसको कारण छ किनभने त्यो के अरे त्यसलाई स्टोन एज भन्छ हतियारहरू उनीहरू इक्विपमेन्ट्सहरू राम्रो थिएन सबै जङ्गलै जङ्गल हुन्थ्यो खेतीपाती कहीँ गरिएन अहिलेसम्म पृथ्वीको सबै ठुलो सभ्यता प्राचीन सभ्यताहरू नदी किनारमा भएको युफ्रेटिस टाइग्रिस नदीको किनारमा तपाईँको मेसोपोटामिया बेबिलोनको त्यत्रो सभ्यता प्राचीनतम सभ्यता नाइल नदीको किनारमा इजिप्टको सभ्यता अब ह्वाङ्गे रिभर बेसिनमा चाहिँ चिनको सभ्यता याङ्गे रिभरमा बेसिनमा चिनको सभ्यता अब यहीँ हाम्रै उपद्वीपमा उपमहाद्वीपको यो सिन्धु नदी किनारमा पनि सभ्यता तर नदी नै किनारमा किन किन डाँडा काँडामा भएन भन्ने प्रश्न छ त्यो प्रश्न के हो भनेदेखि चाहिँ त्यति बेला जब मान्छेले पहिलोपल्ट खेतीपाती गर्न सुरु गरे यो प्लान्ट्स एन्ड एनिमल्सहरूलाई डोमेस्टिकेसन गरे नि पहिलोपल्ट जीव जन्तु पाल्न सुरु गरे पहिलोपल्ट यो झारपातहरूको चाहिँ प्लान्ट्सहरूको चाहिँ डोमेस्टिकेसन गरेर यो धानको गहुँको सोर्गम भन्छ के सोर्गम भन्छ नि सोर्गम के होइन पूर्वजहरू त्यस्तोहरूको खेती गरे उनीहरूले सोर्गम हो त्यो औलमा पाइन्छ नि के भन्छ यत्रो त बाला आउने त्यस्तो कोदोको भयो अब यिनीहरूको पहिले खेती गर्दाखेरि उनीहरूले डोमेस्टिकेसन गरेर गरे गर्दाखेरि कहाँ रोप्ने भन्दाखेरि उनीहरूले एकैपल्ट जानेको होइन यो पहिलोपल्ट गाईबस्तुलाई घाँसको लागि रोपे दानाको लागि रोपे पछि उनीहरूले खाए
अब यस्तो गर्यो त्यो नदी किनारमै किन हो भने ठुलो वन जङ्गल फाड्नै उनीहरूसित हात हतियार थिएन नदी किनारमा चाहिँ यो बाँगा माटो मलिलो माटो थियो त्यहाँनिर उनीहरूले खेती गरे त्यसो त्यो कारणले नदी किनारमा ठुलो सभ्यताहरू भएको कारण चाहिँ त्यो अब यो के अरे यो किराँतीको बारेमा भन्दै थिएँ किराँतको बारेमा किराँतहरू चाहिँको बारे अलि लामो छ तपाईँको यो किराँत जाति पनि मङ्गोलाइट जाति भएको हुनाले हामीले मङ्गोलियाको इतिहास पढ्नुपर्छ चिनको इतिहास पढ्नु पर्यो टिबेटको इतिहास पढ्नु पर्यो यो बर्माको इतिहास पढ्नु पर्यो यो के अरे पूर्वी एसियाको चाहिँ इतिहास पढ्नु पर्यो त्यसबाट थाहा हुन्छ कि किरा मङ्गोलाइटहरू नै किराँतको एउटा हाँगा मङ्गोलाइटहरूको हाँगा एउटा किराँत जसले हामी टिबेटो बर्मन ल्याङ्ग्वेज स्पिकिङ पिपल भन्छौँ नि टिबेटो बर्मी टिबेटो चिनी भाषा बोल्ने जति चाहिँ हाम्रो भाषा समूहले हामीलाई त्यहाँ पुर्याउँछ त्यस कारण त्यो जाति त्यहाँबाट फैलिँदै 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 यो हिमालको दक्षिणमा आइपुगेर बस्यो अज्ञात कालमा अहिले होइन त्यो धेरै अगाडि आएर बसे त्यसैलाई चाहिँ आर्यहरूले भेट्दाखेरि चाहिँ अब जब आर्यको यो गङ्गीय सभ्यता सुरु भयो उनीहरूले चाहिँ अघि भने मैले किराँत भने उपट्टिकोलाई पहाडपट्टिकोलाई तराईपट्टिकोलाई उनीहरूले निषाद भनेको द्रविडहरू यो के अरे एस्ट्रो एसियाटिकहरू भने यसरी अनि यो चाहिँ अहिले त्यसरी भयो अब यो सभ्यताको बारेमा अब यहीँ लेखेको छ तपाईँहरूले मिहिनेत गरेर पढ्नुभयो भने तपाईँहरूले कमसेकम आइडिया सामान्य ज्ञान हुन्छ ठुलो ज्ञान हुँदैन अझै पढ्नुपर्छ तर सामान्य ज्ञान चाहिँ हुन्छ अब म तपाईँले नेपालको प्राचीन नेपालको इतिहासमा अलिकति भन्छु अब यो चाहिँ के अरे चौथो किन लेख्नु परेको यो अब यो प्राचीन इतिहास पढ्दै जाँदाखेरि नेपालको पनि प्राचीन इतिहास जान्नु आवश्यक भयो भने अनि अध्ययन गर्दा बडो अलमल भयो त्यो किन भन्दा दुईवटा कुरा प्रष्ट छुट्टिनु पर्दो रहेछ यहाँ हामी पाठकहरूको लागि चाहिँ एउटा कुरा नेपाल शब्दसित लाई स्पष्ट रूपमा हामीले जान्नु पर्दो रहेछ नेपाल भनेको चार भन्ज्याङ त्यो काठमाडौँ भ्याल्लीलाई उपत्यकालाई प्राचीन कालदेखि नेपाल भनिँदै आएको हो तर यो के भयो भनेदेखि किन हो अब त्यो त थाहा छैन अब यो के भने नेपाल बृहत् लिच्छवी कालमा पनि नेपाल बृहत् थियो भन्ने सेन्सले इतिहासले किन थाल्यो नेपाल भनेको चाहिँ केन्द्र भनेको जस्तो सेन्समा इतिहासले किन थाल्यो त्यसपछि हामी सामान्य पाठक अलमलमा पर्ने हामी स्याङ्जाको अथवा प्युठानको इतिहास पढ्दैछौँ नेपालसित सम्बन्धित कुरा आउँछ त्यहाँ अचम्म लाग्दो छ किनभने हाम्रो सामान्य ज्ञान चाहिँ के हो भने 1826 सालदेखि मात्रै शाह राजा पृथ्वीनारायण शाहले एक चाहिँ जम्मा गरेको हुनाले त्यसपछि मात्रै यो बृहत् नेपालको कल्पनाको दिमाग हाम्रो दिमागमा हुने यो नहुने यस कारणले यो छुट्याउनु सकिनँ मैले इतिहासमा नेपालको इतिहासमा यस कारणले अब म यो यसभित्रको सरस्वती भन्छु यसमा चाहिँ मैले अनि त्यस कारण यो नेपाल चाहिँ के हो त नेपाल भनेको मैले यहाँ चाहिँ के भनेको छु भने नेपाल भनेको चाहिँ यो काठमाडौँ भ्याल्ली मात्रै हो भनेको छु यसको प्राचीन इतिहास र परिचय र वर्तमानको भनेर यहाँ एउटा उपशीर्षकमा यसलाई राखेको के हो यो अहिलेसम्मको फाइन्डिङ के हो अहिलेसम्म
चाहिँ इतिहासकारहरूले भेटेको कुरा के हो भन्दाखेरि त्यो एउटा राखिएको छ यहाँ. अनि त्यसपछि अब त्यसमा छलफल गरिएको छ, अब त्यो तपाईँहरू पढिदिनु होला. प्राचीन नेपाल किन, प्राचीन नेपाल भनेको अहिलेको भूगोलको नेपाल होइन नि, यो काठमाडौँ चाहिँ किन प्रसिद्ध थियो भने व्यापारिक कारणले, त्यो त स्पष्टै छ. सामान्य कारणले होइन, औद्योगिक कारणले होइन, अन्य कारणले हुँदै होइन. कौटिल्यको अर्थशास्त्रमा पनि यसको वर्णन आएको छ नेपालको, कि जहाँ यस्तो यस्तो सामान पाइन्छ भनेर. त्यो कारणले भारतमा पनि नेपालको प्रसिद्धि चाहिँ उसको व्यापारिक कारणले, त्यति बेलाको सार्थबाहहरू चाहिँ व्यापारीहरू यहाँ आउँथे. अब यहाँ चाहिँ यो कस्तो भयो भने तिब्बतपट्टिको सामानहरू यहाँ आउने नेपालमा, अनि के अरे दक्षिणपट्टिको सामान पनि यहाँ आउने, अनि यहाँबाट त्यो दक्षिणको सामान यहाँबाट उता उभोपट्टि लेक साइडमा जाने, लेकको सामान चाहिँ दक्षिणपट्टि जाने. यस कारणले चाहिँ यो नेपाल चाहिँ प्रसिद्ध रहेछ पहिलेदेखि. यसको प्रसिद्धि अन्य कारणले होइन. अब यहाँ अर्को कुरा के छ भने, नेपाल बृहत् थियो, उहिलेको राजाहरूले बृहत् नेपाल बनाए भन्छ. त्यो बृहत् नेपाल बनाउने राजामध्ये एकजना चाहिँ भास्कर वर्मा. भास्कर वर्माको पालामा समुद्रसम्म, दक्षिण समुद्रसम्म उनले राज्य विस्तार गरेका थिए भनिएको छ. त्यो चाहिँ उनको कहाँ चाहिँ त्यो प्रमाण छ भन्दाखेरि, अरे भन्दा छ भन्दा, उनको प्रशस्तिमा चाहिँ दक्षिण भारतसम्मै विजय गरे भन्ने छ. त्यसको बारेमा यहाँ छलफल गरिएको छ है. अब अर्को प्रमाण चाहिँ के भनिएको छ, विशाल नेपाल थियो भन्दामा प्रयाग प्रशस्ति, इलाहाबाद इन्सक्रिप्सन भन्छ नि अशोकको, अब त्यो छ. त्यसबारे समुद्रगुप्तले त्यो बनाएछ, अब त्यो छ यहाँ पढिदिनु होला. त्यो पनि त्यसबारे पनि छलफल गरिएको छ, किन त्यो ठुलो भयो छ छैन भनेर. अब अर्को प्रमाण छ, ठुलो ठुलो नेपाल उहिले थियो भन्ने प्रमाण अर्को के हो भनेदेखि, राखिएको प्रमाणमध्ये ह्वेनसाङ बौद्ध भिक्षु, ह्वेनसाङ सातौँ शताब्दीमा चाहिँ भारतहरू डुल्दै डुल्दै आउँदा नेपालको पनि उनले चाहिँ उल्लेख गरेको छ. नेपालको परिधि त्यति बेला 4000 ली थियो भनेर उनले आफ्नो के अरे भ्रमण वृत्तान्तमा लेखेका छन्. त्यति कारणले नेपाल ठुलो थियो भनेर हाम्रो विद्वानहरूले भनेका छन्. त्यो कति सही हो कति गल्ती हो भन्ने कुरा चाहिँ यहाँ छलफल गरिएको छ. अर्को चाहिँ यक्षमल्ल, यक्षमल्ल भनेको त हिजास्तीको हुन्, यक्षमल्ल भनेको त झन् हिजास्तीका हुन्. उनी चाहिँ 15 शताब्दीमा यक्षमल्लले चाहिँ नेपाल विजय गर्यो, यो के अरे ऊ बङ्गाल बिहार यसरी विजय गरेर नेपाल ठुलो बनाएको थियो भन्ने चाहिँ प्रमाण चाहिँ बृहत् नेपाल भयो भन्नेहरूले प्रमाण राखेका छन्. अरू कुरा भन्दाखेरि मेची महाकाली भन्ने श्रीपाँचको सरकारले पञ्चायतकालमा किताब बनाएको थियो नि चारवटा भागमा. पहिलो भागमा हेर्नुभयो भने नेपाल उहिले बृहत् थियो, त्यसको प्रमाण चाहिँ यक्षमल्लले विजय गरेको भनेर त्यहाँ पनि लेखिएको छ. अनि त्यस कारणले त्यसको विषयमा पनि यहाँ छलफल गरिएको छ यक्षमल्लको उमा पनि, त्यो कुरा कति ठिक हो कति ठिक होइन भनेर. अब त्यस्तै नेपाल वर्तमान नेपालको दुईवटा भागमा पहिले चाहिँ दुईवटा ठुल्ठुलो साम्राज्यहरू बनिएको थियो. एउटा पालपालीहरूको कसैलाई खुसी बनाउन लेखेको होइन, इतिहास कसैलाई दुःखी बनाउन कसैलाई खुसी बनाउन लेखिँदैन. यो चाहिँ एकदम निष्पक्ष लेख्नुपर्छ, जे छ प्रमाणले जे भन्छ त्यही मात्रै लेख्ने हो. यसमा लिम्बूको एउटा कुरा के छ भने, सुबाहाङको बारेमा लेखेको छ. त्यो चाहिँ लिम्बू सुबाहाङको ऐतिहासिक रूपरेखा भनेर
एउटा लेखेको छु सुभा जुन सुब्बाको पूर्व रूप हो त्यसको चाहिँ पूर्ण इतिहास खोजेको छु मैले त्यो छ लिम्बुमा त्यो चलन छ सुभारको प्राचीन कालदेखि नै छ एउटा हाङको लिम्बुमा हाङको प्रचलन छ त्यो हाङ पनि कसरी आयो त्यसको पनि खोज्ने कोसिस गरेको छु मैले यहाँनिर यो यहाँ एउटा त्यो छ अब रह्यो अर्को के भने यो त्यसको छलफल गरिएछ त्यो चाहिँ अस्ति चेतलुङमा प्रकाशित भएको थियो त्यसलाई यहाँ मैले राखेको छु साभार गरेर राखेको अब यहाँ अलिकति अप्ठ्यारै पनि हो छ एउटा विषय छ लिम्बुको बारेमा त्यो चाहिँ के छ भने विवाह प्रथामा सानी आमा बेहोर्ने लिम्बु र अझ अरू भनेको छु मैले लिम्बु जातिमा पहिले आजभन्दा धेर वर्ष पनि अगाडि होइन 1896 सालसम्म 1896 सालसम्म चाहिँ लिम्बुले सानी आमा बिहा गर्दो रहेछौँ सानी आमा हेर्नुहोस् है 1896 सालमा चाहिँ तपाईँको त्यति बेला प्रधानमन्त्री भनौँ न रङ्गनाथ पौडेल राजा सुरेन्द्रको पालामा एउटा आदेशद्वारा चाहिँ त्यसलाई रोकियो अब लिम्बुले मात्रै सानी आमा बिहा गर्थ्यो कि अरूले पनि गर्थ्यो भनेर यहाँ छलफल गरिएको छ यो मानवशास्त्रीय ढङ्गले कसैले त आमै बिहा गर्थ्यो लिम्बुले त सानी आमा मात्रै बिहा गर्थ्यो आमै इरानीहरूले हाम्रै छिमेकी देश हो इरान भनेको पनि टाढो होइन उनीहरू त आमै बिहा उनीहरूको रीतमा कसै सासु बिहा गर्ने कोही बुहारी बिहा गर्ने छोरा बुहारी पनि बिहा गर्ने बिहाको विचित्र चलनहरू जुन छ नि त्यो यहाँ सङ्कलन गरिएको छ यहाँहरूले पढिदिनु होला यो चाहिँ अनि अर्को छ अब यो त्योहरू म त अलिक लामो लामो भरा अब अर्को सातौँमा चाहिँ के छ भने एउटा लिम्बु यहाँ निकैजना लिम्बुहरू हुनुहुन्छ लिम्बु शब्द कहिले सुरु भयो लिम्बु शब्द लिम्बुको होइन त्यो त प्रष्टै छ तर कहिलेदेखि सुरु भयो भन्ने कुरा यहाँ छलफल गरिएको छ मैले त्यो सुभाङमा छलफल गरेको थिएँ अब यहाँ तर एउटा इतिहास प्रकाशमा सन्धि पत्र सङ्ग्रह भन्ने नरहरेनाथज्यूले ऊ गर्नुभएको छ प्रकाशित गर्नुभएको छ त्यसमा चाहिँ के अरे 1824 नै लिम्बु शब्द प्रयोग भयो भन्ने यहाँ देखिन्छ तर पृथ्वीनारायण शाहले त के अरे 1831 मात्रै अरुण तरे गोर्खाली फौ त 1831 साल मात्रै अरुण तरेको थियो 6 वर्ष अगाडि कसरी भन्ने यहाँ प्रश्न उब्जेको हुनाले त्यसको समाधान यो सातौँ लेखमा गरेको छु अब आठौँ लेखमा चाहिँ के छ भने यो आठौँ लेख चाहिँ अलिकति डिस्टोर्टेड हिस्ट्री खाँदा खाँदाको इतिहासलाई अलिकति बङ्ग्याउने जुन चलन छ त्यसको बारेमा अलिकति भनेको छु त्यो चाहिँ के भने 7 सालमा मुक्तिको अर्को प्रयास र लिम्बुवान भनेर लिम्बुलाई त्यति बेला दुईवटा गम्भीर आरोपहरू लाग्ने गरेको छ म तपाईँ यहाँ धेरै लिम्बु विद्वान विदुषीहरू देख्छु तपाईँहरूले कति अध्ययन गर्नुभएको छ तपाईँहरूको पुर्खाहरूलाई हाम्रो पुर्खाहरूलाई ठुलो कलङ्क लागेको छ एउटा चाहिँ लिम्बुले लुटपाट गर्यो लुटेरा भन्ने त्यसको आजसम्म मैले खण्डन पढेको छैन
मैले पहिले अलिकति खनन गर्ने कोसिस गरे त्यो चाहिँ आक्षेप र पाठक प्रतिक्रिया भन्ने ठाउँमा किताबमा मैले अलिकति गरेको त्यो भएको मैले पढेको छैन ए त्यो साँचो हो र ट्यासिट कन्सेन्ट भन्छ नि अनि साँचो हो र सत्तै स्वीकार गरेको हो कि होइन हो भने त हो पनि हो जस्तो तिब्बतमा एउटा जाति छ गोलोक भन्ने जाति तिब्बतमा उनीहरूलाई तिब्बतको हर इतिहासमा तपाईँ पढ्नुभयो भने तपाईँ हामीले पढ्यौँ भने गोलोक त लुटेर है भनेर लेखेको हुन्छ कि गोलोक नै जस्तो हामी पनि लुटेरै जाति हौँ कि अब यसबारे पनि यहाँ अलिकति विचार गरिएको छ र अन्त्यमा यसको अर्को भाग चाहिँ के छ भने अर्को चाहिँ एउटा ठुलो आरोप चाहिँ के छ भने पृथकतावादी लिम्बू भन्ने छ पृथकतावादी नेपाललाई नै टुक्र्याएर अर्को देश बनाउने यसबारे पनि खै लिम्बू विद्वानहरूले लेखेको खोज अनुसन्धान गरेको अहिलेसम्म मैले पढेको छैन यो मेरो पहिलो नै हो म दाबी साथ भन्छु अब यस कुरामा किनभने मैले पढेको छैन त्यति बेला के भएको भने लिम्बूहरूले स्टेट मागेको त्यति बेला राईहरूले स्वराज मागेको 2007 सालको क्रान्तिमा पछि चाहिँ राईहरूले तपाईँहरू हामी त अर्काको पढ्नै पढ्दैनौँ नपढिकन ज्ञानी हुन्छौँ र यो बडो आपत छ राईहरूले पनि त्यति बेला स्वराज मागेको थियो यो मेरो मैले प्रमाणसहित यो कुरा राखेको छु यहाँ राईहरूले के मागेको थियो भने राईका बडे बडे विद्वानले लेख्नु भएको छ यहाँनिर बडे बडे लिडरहरूले लेख्नु भएको छ स्वराज मागेको थियौँ भने त्यो कुरा बिपी स्वयंले स्वीकार गर्नुभएको छ यिनीहरूले स्वराज मागेकै हो भन्नुभएको छ प्रमाण छ नि त लिम्बूले त्यति बेला स्टेट मागेको अब यो स्वराज के हो स्टेट के हो यो अङ्ग्रेजी नजान्ने भनौँ भने धेरै अङ्ग्रेजबाजहरू छन् नि यी लेख्नेहरू भनौँ न यो विखण्डनवादी हुन् भनेर लेख्नेहरू स्टेटको अर्थ त राज्य मात्रै हुन्छ प्रान्त अर्थमा जस्तो इन्डियन स्टेट्सहरूमा बङ्गाल स्टेट भयो बिहार स्टेट भयो मद्रास पन्जाब स्टेट भयो काश्मीर स्टेट भयो यो स्टेट शब्द पनि चाहिँ दार्जिलिङबाटै त्यहाँ के अरे लिम्बुवानमा त्यति बेला प्रवेश गरेको त्यो ल्याउने मध्येमा चाहिँ जसबहादुर लिम्बू 9 भन्छ यिनीहरूको लिडरहरू त्यति बेला जसबहादुर लिम्बू अनि विजय बहादुर लिम्बू आदि यिनीहरूले चाहिँ स्टेट मागौँ न त भनेर भन् किन भन्दाखेरि शोषणमा चरम सीमामा हुने शोषण हुने राज्यले कर मात्रै लिने शोषण दमनबाट जनताले सुरक्षा नदिने अनि के गर्ने स्टेट नमागे भनेर उनीहरूले स्टेट मागे विखण्डन गरौँ भने अब हुँदै भयो त्यो यहाँ मैले प्रमाणसित लेखेको छु एकदमै प्रमाणित राखेर रा। लेखेको त्यस्तो चाहिँ अब यो पश्चिमतिर पनि स्वराज मागे अर्सल तराईमा पनि तराई बेल्टको 9 वेदानन्द झारले एउटा तराई काङ्ग्रेस गठन गरेर चाहिँ उनीहरूले पनि स्वराज मागे स्वराज भनेको त विखण्डन होइन नि स्टेट अहिले अब हेर्नुहोस् है मलाई के लाग्यो भने त्यो लिम्बूहरू कति दूरदर्शी रहेछ अहिले कति 7 राज्य छैन यो देशमा त्यो राज 7 देश राज्यको माग्ने सुरु गर्ने त्यो लिम्बूहरू कसरी चाहिँ अहिले विखण्डनकारी भए स्टेट माग्नेहरू ती राईहरू कसरी चाहिँ ऊ भए के अरे विखण्डनकारी जसले स्वराज माग्यो अब उनीहरूले यो के अरे प्रचार आतङ्क भन्छ यस्तो प्रचार आतङ्क गरे उनीहरूले कि अहिले आवाजै उठाउन सकेन डरले के डरले भन्दा विखण्डनकारी भनेको छ हामीले विखण्डन के हो स्टेट के हो
मागेको के हो त्यतातिर हामीले ध्यान दिउँ कसैले दिएन नदिएर अहिले त्यो लाङ्छन यति लामो वर्षसम्म त्यो बोकिरहेकै छौँ हामी अब कमसे कम त्यो होइन सत्य कुरा जो हो त भनेर हामीले अब जानु पर्यो नि अहिले सातवटा अब सात आठ सालमा लिम्बूहरूले राईहरूले स्टेट स्वराज माग्यो नौ सालमा वेदानन्द झारले के अरे आठ सालमा वेदानन्द झारले माग्यो नौ साल नौ सालमै इमान सिंह चेम्जोङ हाम्रो के अरे गणेश दाई गणेश प्रसाद रिजाल पन्ध्र सालको एमपी उहाँ उपाध्यक्ष इमान सिंह चेम्जोङ अध्यक्ष महामन्त्रीमा तेज बहादुर प्रसाई बसेर उनीहरूले लिम्बुवान सुधार सङ्गठन गरे उनीहरूले पनि स्वराजै मागे स्टेटै मागे नि त त्यसको अर्थ उनीहरूले विखण्ड मागे है त्यसपछि आएर हाम्रो हाम्रै वंशको वीर नेम्बाङले चाहिँ उनले पनि विखण्डन त मागे होइन नि विखण्डन देश टुटाउँ त भने होइन नि उनले नि स्वराजै मागे अटोनोमस रिजनमा अटोनोमस रिजन माग्दा के गल्ती भयो भएन नि गल्ती त यी अब हेर्नुहोस् त अहिले आयो कहिले आएर त सातवटा अब यस्तो छ यस कारणले इतिहास हामी इतिहासमा मलाई लाग्छ मैले केही जातिहरूको इतिहास पढेको छु हाम्रो नेपालै भित्रको पनि यो हिस्टोरिकल सेन्स लिम्बुमा असाध्यै कम यो यस्तो मर्क्युरीको नापो जस्तो हुन्छ नि पारा चढ्ने जस्तो कुरामा असाध्यै कम इतिहासको ज्ञान इतिहास भनेपछि पटक्कै नरुचाउने नहेर्ने र साह्रै कम ज्ञान राख्ने जाति चाहिँ लोवेस्ट एकदम तल्लो पुछारमा चाहिँ लिम्बु जाति नै लिम्बु बाप जाति नै भेट्यो है भने किनभने यी सबै गरेको त देखिएन तपाईँ विद्वान विदुषीहरूलाई मैले भनेको चाहिँ होइन भने के अरे यसबारे चाहिँ अलिकति गम्भीरतापूर्वक सबैले विद्वान विदुषीहरूले चाहिँ विचार गरेर अब स्वस्थ समाज बनाउनु पर्छ नेपाली समाज यसरी चाहिँ परस्पर द्वन्द्वको स्थितिमा राखेर हुन्छ जस्तो मलाई लाग्दैन स्वस्थ समाज बनाउँदाखेरि स्वस्थ आलोचना गर्नुपर्छ प्रष्ट कुरा राख्नुपर्छ भन्ने आशयले यो आठौँ मेरो लेख हो अब यो पढिदिएर अब तपाईँहरूले सहयोग गर्नुहोला मलाई पनि र प्रकाशक प्रकाशन संस्था मुन्दुम एकाडेमीलाई हामीले अलिकति हाम्रोमा कल्चरको अलिकति के विकास गरौँ भने पढ्ने कल्चरको पनि विकास गरौँ पढ्ने किताब किनेर पनि पढ्ने कल्चरको पनि विकास गरौँ अब हामीले कसैलाई प्रेजेन्ट दिनु पऱ्यो भने किताबै दिउँ न किन रक्सीको बोतल दिउँ त्यो छोडौँ र किताबको महिमा गर्नुहोस् तपाईँ हाम्रो छोरा नातिलाई यसले कामै गर्छ राम्रै गर्छ र यति भन्दै म अब आज आदरणीय दाई अब बैराई कहिले हाम्रो पुस्ताको पनि अग्रणी दाई हुनुहुन्छ उहाँले विमोचन गरिदिनु हो यसको आयोजना के अरे निमन मुन्दुम एकाडेमीले गर्यो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु उपस्थित भएर मेरो अलिकति तितो मिठो जे जस्तो कुरा सुनिदिनु भयो अब तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र पत्रकारहरू जुन जुन आएर यहाँ सहयोग गर्नु उहाँहरूलाई पनि म धन्यवाद दिँदै मेरो आफ्नो टिप्पणी समाप्त गर्छु धन्यवाद लेखक